हार्दिक नमस्कार सम्पूर्ण साथीहरूलाई तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी यस च्यानलबाट तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने आइपिओ सँगै तपाईको शेयर बजार सम्बन्धी महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले एनआइबी समृद्धि फन्डले ल्याउन लागेको आइपिओ को बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यो कस्तो खालको आइपिओ हो, कति इकाइ आवेदन दिने, आइपिओ भर्दा फाइदा हुन्छ कि बेफाइदा, कतिसम्म यसको मूल्य पुग्छ, कति प्रतिशत बोनस दिन्छ, कम्पनीको अवस्था कस्तो छ, यी सम्पूर्ण कुराको तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली शेयर बजार सम्बन्धी तपाईको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। म तपाईले सोधेको प्रश्नको उत्तर दिनेछु। अब चर्चा गरौँ यही वैशाख 13 गतेदेखि बिक्री खुल्ला हुन लागेको समृद्धि फन्डको आइपिओको बारेमा। एनआइबिएलएस क्यापिटलले वैशाख 13 गतेदेखि एनआइबिएल म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने एनआइबिएलएस समृद्धि फन्ड 2 को इकाइ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। यस आइपिओ वैशाख 16 गतेसम्म भर्न सकिनेछ। यो म्युचुअल फन्डको आइपिओ हो र यो म्युचुअल फन्डले निष्कासन गर्ने दुईवटा योजना हुन्छ। एउटा खुल्लामुखी योजना, अर्को बन्दमुखी योजना। खुल्लामुखी योजना नेप्सेको दोस्रो बजारबाट कारोबार हुँदैन, यो बिक्री प्रबन्धकको क्यापिटलबाट कारोबार हुन्छ भने अर्को रहेको छ बन्दमुखी फन्ड अर्थात् क्लोज इन्डेड फन्ड। यो फन्ड निश्चित समयको लागि हुन्छ र निश्चित समयपछि बन्द हुने गर्छ र अहिले निष्कासन हुन लागेको एनआइबिएलएस समृद्धि फन्ड बन्दमुखी योजना हो। यो योजनाको अवधि 10 वर्ष रहेको छ र यो नेप्सेको दोस्रो बजारबाट किनबेच गर्न सकिन्छ। यदि तपाईँ शेयर बजारमा नयाँ हुनुहुन्छ, शेयर बजार सम्बन्धी ज्ञान छैन भने बैंकमा पैसा राख्नुभन्दा म्युचुअल फन्डमा लगानी गर्नुभयो भने उपयुक्त हुन्छ र फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस तपाईलाई केही पनि आउँदैन भने म्युचुअल फन्डमा लगानी गर्नु सबैभन्दा राम्रो पक्ष हो र यसमा अर्थशास्त्रको विज्ञ, शेयर बजारको विज्ञ, सिएहरूको व्यवस्थापनमा खोलिएको कोष सामूहिक लगानी कोष हो र यस आइपिओको कोष प्रबन्धक नेपाल इन्भेस्टमेन्ट बैंक रहेको छ। अब एनआइबिएल समृद्धि फन्डको कोष सुपरिवेक्षकको बारेमा तपाईहरूलाई जानकारी दिउँ। विमल प्रसाद कोइराला पिएचडी अर्थशास्त्रबाट गर्नुभएको छ उहाँले र 31 वर्षभन्दा बढीको नेपाल सरकारको विभिन्न प्रशासकीय क्षेत्र तथा उद्योग अर्थशास्त्र तथा अन्तर्राष्ट्रिय वित्तीय एवं विकासको अनुभव रहेको छ उहाँको र अहिले स्वतन्त्र रूपमा हुनुहुन्छ। त्यसैगरी दोस्रो नम्बरमा हुनुहुन्छ शम्भु राम सिमखडा। उहाँले पनि इन्टरनेसनल रिलेसनबाट पिएचडी गर्नुभएको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा 30 वर्षभन्दा बढी अनुभव रहेको छ उहाँको र हाल उहाँ चिर मिलन ओडपिस क्याम्पस काठमाडौँको संस्थापक हुनुहुन्छ। त्यसैगरी जितेन्द्र बहादुर भण्डारी हुनुहुन्छ अर्को, उहाँ पनि सिए हुनुहुन्छ। उहाँको 39 वर्षको व्यावसायिक अनुभव रहेको छ। त्यसैगरी अर्को हुनुहुन्छ राजु नेपाल, व्यवस्थापन, आर्थिक तथा राजनीतिक परामर्श सम्बन्धी 23 वर्षभन्दा बढीको बैंकिङ क्षेत्रको अनुभव उहाँको रहेको छ र कोष सुपरिवेक्षक भन्नाले नियमावलीको व्यवस्था बमोजिम एनआइबिएल म्युचुअल फन्डको सुपरिवेक्षण कार्यका लागि नेपाल इन्भेस्टमेन्ट बैंकबाट नियुक्त गरिएको सम्झिनुपर्छ र योजना व्यवस्थापकले तयार गरेको यस योजनाको सुपरिवेक्षक तथा बोर्डको स्वीकृतिमा सञ्चालनमा आउनेछ। योजना व्यवस्थापन सञ्चालक समितिमा कोष प्रबन्धकको सहभागिता रहनेछ र यस आइपिओलाई इक्रा नेपालले ए सिङ्गल रेटिङ दिएको छ। यसलाई राम्रो भनेर भन्न सकिन्छ अर्थात् जोखिम कम भएको आइपिओ भनेर भन्न सकिनेछ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। योजनाको नाम रहेको छ एनआइबिएल समृद्धि फन्ड 2 र योजनाको आकार 1 अर्ब 20 करोडको हुनेछ र आइपिओ निष्कासन गर्नको लागि इकाइ सङ्ख्या 12 करोड इकाइ हो र प्रत्येक इकाइ रु 10 पर्नेछ र एकजनाले न्यूनतम 100 इकाइ खरिद गर्न पाइनेछ र न्यूनतम बिक्री हुनुपर्ने इकाइ यसको 6 करोड रहेको छ र योजनाको अवधि इकाइ बाँडफाँड भएको मितिले 10 वर्ष रहेको छ र 10 वर्षपछि योजनाको लगानीलाई नगदमा परिणत गरी इकाइ धनीलाई समानुपातिक हिसाबले कानुन बमोजिम वितरण गरिनेछ र यस आइपिओको बिक्री खुल्ला 2078 वैशाख 13 गतेदेखि हुनेछ र यस म्युचुअल फन्डको आइपिओ मेरो सेयर तथा सियासपा प्राप्त वित्तीय संस्थाहरूबाट भर्न सकिनेछ।
यस कम्पनीको आइपिओ छिटोमा वैशाख 16 गतेसम्म भर्न सकिनेछ र बिक्री नभएको अवस्थामा वैशाख 26 गतेसम्म भर्न पाइनेछ र यस कम्पनीको आइपिओबाट उठेको रकम यस कम्पनीले सेयर बजारमा लगानी गर्नेछ, दोस्रो बजारमा आइपिओमा लगानी गर्नेछ, त्यसैगरी ऋणपत्र बैंकहरूकोमा लगानी गर्नेछ, त्यसैगरी बैंक मुद्दतीमा राख्नेछ र अन्य क्षेत्रमा पनि लगानी गर्नेछ र योजना व्यवस्थापकको अधिकृत पुँजी 50 करोड रहेको छ भने जारी पुँजी 27 करोड छ, त्यसैगरी चुक्ता पुँजी 27 करोड रहेको छ। एनआइबिएल म्युचुअल फन्ड अन्तर्गत यस अघि एनआइबिएल समृद्धि प्रगति फन्ड 1 नेपाली सेयर बजारमा कारोबार भइरहेको छ र एनआइबिएल समृद्धि प्रगति फन्ड 1 ले अहिले दोस्रो बजारमा यो भिडियो बनाउने बेलासम्म प्रति इकाइ 13.60 मूल्य रहेको छ र यसले 2076-77 मा 12% क्यास बोनस दिएको छ, 75-76 मा 6.54% क्यास बोनस दिएको छ, त्यसैगरी 2074-75 मा 12% नै क्यास बोनस दिएको छ, त्यसैगरी 73-74 मा सबैभन्दा धेरै 18% क्यास बोनस दिएको छ, त्यसैगरी 72-73 मा 15% क्यास बोनस दिएको छ। यसरी हेर्दा एनआइबिएल समृद्धि फन्ड 2 ले पनि राम्रो क्यास बोनस रिटर्न दिन सक्छ भनेर भन्न सकिन्छ। यसले बोनस सेयर भने दिने छैन, जति रिटर्न दिनेछ त्यो क्यासमा नै दिनेछ। त्यसकारण पनि यसको आइपिओ भर्दा खेर जान्छ जस्तो लाग्दैन। बैंकमा पैसा राख्नुभन्दा यसमा राख्नु, लगानी गर्नु राम्रो नै हुनेछ। यस क्यापिटलले यस योजना अन्तर्गत प्रति इकाइ 10 अङ्कित मूल्यमा 12 करोड इकाइ मध्ये बीज पुँजी बाबत 10 लाख इकाइ योजना व्यवस्थापकको लागि न्यूनतम 2 करोड 30 लाख इकाइ कोष प्रबन्धक नेपाल इन्भेस्टमेन्ट बैंकलाई सुरक्षित गरेको छ र सर्वसाधारणको लागि 9 करोड 60 लाख इकाइका लागि आवेदन दिन सकिनेछ। नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू छन् भने निर्धक्क साथै भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।